नमस्ते, म रबिन मोक्तान। आज म तपाईहरुलाई मैक्रोमीडिया फ्रीह्यान्ड एमएक्समा चाहिँ बुक कसरी क्रिएट गर्ने, बुकलाई कसरी बनाउने भन्ने कुरा देखाउने छु। यो एकदमै इजी छ, एकदमै छोटो पनि र एकदमै सजिलो छ। यसलाई तपाईले सजिलैसँग हेर्न सक्नुहुन्छ। यसलाई तपाईले मेरो भिडियो ट्युटोरियल हेरेर जस्ताको तस्तै तपाईले सजिलैसँग क्रिएट गर्न सक्नुहुन्छ। पहिलो फर्स्टमा तपाईले फ्रीह्यान्डलाई ओपन गर्नुस्, जुन मैले अलरेडी ओपन गरिसकेको छु। र त्यसपछि स्टार्टिङमा के गर्नुस् भन्दाखेरि यहाँ एउटा ग्रिड लाइन शो गर्नुस्। ग्रिड लाइन शो गर्नलाई सर्टकट की कन्ट्रोल अल्ट जी प्रेस गर्नुपर्ने हुन्छ। अर्थात् तपाई डाइरेक्ट भ्यूमा जानुस् र त्यसपछि यहाँ हाम्रो ग्रिड भनेको छ, यहाँ गएर शो गर्नुहोस् यसरी। र जस्तो अब म यहाँ पेन टुलमा क्लिक गरिदिन्छु। अब पेन टुलबाट कुनै एउटा पोइन्ट म स्टार्टिङ गर्छु। जस्तो यो पोइन्टमा मैले क्लिक गर्ने काम गरे र त्यसपछि म यसमा जान्छु, यहाँ क्लिक गरिदिन्छु। अब थोरै तल म यहाँ क्लिक गरिदिन्छु र यसमा क्लिक गरिसकेपछि जस्तो यहाँ क्लिक गरिदिने काम गरे मैले फेरि अब। र अब यसमा क्लिक गरिदिन्छु र त्यसपछि सिधा तपाई माथि जानुस्, यहाँ क्लिक गरिदिन्छु र यसमा क्लिक गरिसकेपछि जस्ट यहाँ गएर क्लिक गरिदिन्छु र यसलाई म जुम गर्छु, कन्ट्रोल सँग स्पेस र माउसले क्लिक गरिदिन्छु यसरी। यो मेरो बुक जुम भइरहेको छ। र यति भइसकेपछि तपाई अब यहाँ जानुस्, यहाँनिर सफ्ट सेलेक्ट टुलमा र त्यसपछि म यसलाई थोरै यसरी माथि उठाउँछु र यो साइडबाट नि म अलिकति यसरी उठाइदिन्छु माथि, यहाँ हेर्न सक्नुहुन्छ। र यसलाई पनि म अलिकति यसरी माथि उठाइदिन्छु फेरि र जस्ट ल। र फेरि यो पोइन्टबाट यसरी क्लिक गरिदिन्छु। र यति गरिसकेपछि अब म अलिकति छानो बनाउँछु यसलाई र जस्ट म कन्ट्रोल अल्ट आर गरेर एउटा रुलर शो गर्छु। र यो हाम्रो जस्तो यहाँनिर यहाँ हेर्न सक्नुहुन्छ, यो हाम्रो पोइन्ट्समा छ। यहाँबाट हेर्नुस् पोइन्ट्स, जस्तै कि इन्चेस चेन्ज गर्ने यहाँबाट गर्न सक्नुहुन्छ। र सपोज म चाहिँ यहाँनिर एउटा रुलर हालिदिन्छु। जस्तो यो हाम्रो 2 मा छ भने 2 भन्दा पछाडि एक लाइन 2 लाइन, र मैले यसलाई 2 लाइन उता लाने काम गरेँ। र त्यस्तै गरी उतापट्टि भने यहाँ 4 भन्दा पछाडि 2 लाइन उता लाने काम गर्छु। यो हाम्रो स्टेट छ। र अब यहाँ तपाईले पेन टुल युज गर्नुस् र अलिकति तल पनि म जस्तो यहाँनिर क्लिक गरिदिन्छु। एउटा मैले रुलर हाल्ने काम गरेँ यहाँनिर र पेन टुलमा क्लिक गरिदिन्छु। सपोज अलिकति जुम गर्नुस्। जस्तो अब यो पोइन्टबाट मैले अब यहाँ पनि म एउटा ब्याक स्पेस एउटा रुलर राख्ने काम गरिदिन्छु। यसले गर्दा मैले एकदमै सजिलो हुन्छ। एउटा यो छँदैछ हाम्रो, एउटा म यहाँ राखिदिन्छु। र त्यसपछि पेन टुलमा क्लिक गरिदिन्छु। पेन टुलबाट यहाँ क्लिक गरिदिन्छु, सर्भ यहाँ क्लिक गरिदिन्छु र यस पछाडि सिधा यहाँ क्लिक गरिदिन्छु। र अब म यहाँ क्लिक गरिदिन्छु, यो पोइन्टबाट जस्तो यहाँ क्लिक गरिदिन्छु, यसलाई यसरी कर्भ गर्छु र अब यहाँ गएर क्लिक गरिदिन्छु। सिधा फेरि तपाईँ यहाँ क्लिक गर्नुस् र अब यहाँनिर क्लिक गरिदिनुस् र माथि गएर क्लिक गरिदिनुस्। अब यहाँ डबल क्लिक गर्नुस्, यसलाई गरिदिनुस् र यति भइसकेपछि जस्तो अब म यहाँनिर यो पोइन्ट कति घुमाउने यसलाई, यहाँ तपाईले क्लिक गरेर यसलाई अलिकति मिलाउन सक्नुहुन्छ। यति मैले यसलाई कर्भ गर्ने काम गरेँ। त्यस्तै गरी यसलाई म थोरै अलिअलि यसलाई म यसरी थोरै कन्ट्रोल जेड यहाँ गएर सफ्ट सेलेक्ट टुलमा क्लिक गर्नुस् र त्यसपछि यो पोइन्टबाट चाहिँ यसलाई म थोरै यसरी कर्भ गर्न चाहन्छु। यसलाई पनि म थोरै यसरी कर्भ गर्न चाहन्छु। र अब यहाँनिर जस्तो फेरि म यहाँ पेन टुलमा क्लिक गरिदिन्छु। अब पेन टुल क्लिक गरिसके पछाडि सपोज मलाई चाहिँ यो पोइन्टबाट जस्तो फेरि एउटा रुलर शो गर्नुस्, एउटा रुलर शो गर्न सक्नुहुन्छ जस्तो यहाँनिर। र त्यस्तै गरी यतापट्टि आउनुहोस्, यहाँ तपाईँलाई रुलर कहाँनिर चाहियो यहाँनिर। र जस्तो म यो पोइन्टबाट अथवा यहाँनिर एउटा फेरि लाइन राख्नुहोस्, जुन तपाईँलाई सजिलो हुन्छ। यो लाइनबाट यो पोइन्टबाट तपाईँले यहाँ क्लिक गर्नुभयो। त्यस्तै गरी अब यहाँ तल पनि जस्तो मैले अनुमान गरेर यहाँ क्लिक गर्ने काम गरेँ
र त्यस्तै गरी अब यहाँ आउनुहोस्, यहाँ क्लिक गरिदिनुहोस् र यस पछाडि यहाँ आउँछु र यहाँ आएर यसलाई जस्ट म यसरी फेरि घुमाइदिन्छु र यहाँ गएर क्लिक गरिदिन्छु। सिधा आउनुहोस्, मैले यहाँ क्लिक गर्ने काम गरेँ र त्यसबाट सिधा डाइरेक्ट यहाँ गएर यहाँ क्लिक गरिदिनुहोस्। यसरी कन्ट्रोल Z यहाँ क्लिक गरिदिन्छु र यसको सिधा तपाईँ हेर्न सक्नुहुन्छ, यहाँ क्लिक गरिदिनुहोस्। अब यहाँ डबल क्लिक, त्यसपछि सब सिलेक्टरमा क्लिक गर्छु र यहाँ क्लिक गरिदिनुहोस्। यसलाई थोरै केही मात्रामा अलिकति माथि यस्तो गर्न सक्नुहुन्छ। त्यस्तै यतापट्टि पनि अलिकति र म यसरी माथि कट गरिदिन्छु यो पोइन्टलाई र त्यति भइसकेपछि जस्तो म यहाँ जान्छु, यो लाइन टुल छ, लाइन टुलले तपाईँले यो पोइन्टबाट यहाँ सेलेक्सन गर्न सक्नुहुन्छ। हाम्रो यति लाइन यहाँसम्म आउनु पर्यो र त्यसपछि यसलाई म थोरै सिधा बनाउँछु र त्यसपछि यसमा जान्छ फेरि अर्को लाइन क्लिक गर्छु। लाइन टुललाई यो पोइन्टदेखि यहाँसम्म तपाईँले क्लिक गरेर छोडिन सक्नुहुन्छ। त्यसै गरी फेरि म यहाँ लाइन टुलमै क्लिक गर्छु र अब जस्तो यो पोइन्टदेखि चाहिँ सपोज मलाई यहाँसम्म अब अलिकति सानो बनाउनुहोस्। जस्तो यसलाई म सेलेक्सन गरिदिन्छु। सेलेक्सन गरिसके पछाडि स्ट्रोकमा क्लिक गर्नुहोस्। स्ट्रोक कति राख्ने, जस्तो मलाई 4 अथवा अलिकति बढी नै राख्नु पर्यो, 6 जति, अथवा मलाई चाहिँ अलिकति घटाउनु पर्यो, सपोज यो कति ल 4 जति हुन्छ। यसरी तपाईँले बुक क्रिएट गर्न सक्नुहुन्छ। त म यसलाई सेलेक्सन गर्छु कन्ट्रोलसँग G र यहीँ डबल क्लिक गरेर अलिकति यसमा यसरी थोरै चल्ने काम गरौँ र जस्तो अब तपाईँले हेर्न सक्नुहुन्छ यो हामीले बुक इन्सर्ट गर्ने काम गऱ्यौँ। जुन म जस्तो यहाँ क्लिक भनेको हाम्रो टाइटल हो, यहाँ बस्छु र यहाँ बसेर सिफ्ट गरेर 7 मा यो साइन निकाल्नुभयो भने जस्तो यसमा चाहिँ एरियल भित्र गएर म WING इन्डेक्स फन्ट गर्नुहोस्। यहाँ हाम्रो यहाँ बुकको यहाँ तपाईँ देख्न सक्नुहुन्छ र यसलाई म अहिले ठुलो बनाउँछु। यसरी हेर्न सक्नुहुन्छ। तपाईँले यो आइटमको बुक चाहिँ कसरी क्रिएट गर्ने भन्ने कुरा तपाईँले यसरी यसलाई क्रिएट गर्न सक्नुहुन्छ। एकदम सजिलो छ, सजिलैसँग तपाईँले यसलाई क्रिएट गर्न सक्नुहुन्छ। हस् त अहिले मैले तपाईँहरूलाई यसमा यति नै कुरा जानकारी गराएँ। योभन्दा अन्य फर्मेटको अन्य डिजाइनिङहरू पक्रिएको अथवा पल्टेको खालको बुक पनि तपाईँले क्रिएट गर्न सक्नुहुनेछ। हस् त अहिले धन्यवाद। बाँकी फेरि नेक्स्ट ट्युटोरियल भेट्न देखाउनेछु।